युरेनियम एक रेडियोधर्मी धातु हो। सन् 1945 अगस्त 6 र अगस्त 9 तारिकका दिन 10 फिट लामो बम जापानी सहर हिरोशिमा र नागासाकीमा आकाशबाट खसेको थियो, जुन इतिहासमा युद्धको सबैभन्दा विनाशकारी विस्फोटनमध्ये एक हो। विस्फोट भएको 1 मिनेट हुन नपाउँदै यी विशाल सहर खण्डहरूमा परिवर्तन हुन पुग्यो भने हजारौं मानिसहरूको मृत्यु हुन पुग्यो। साथै यस परमाणु बमको हमला पश्चात जापानले दोस्रो विश्वयुद्धबाट हात उठायो, जुन विश्व राजनीतिमा एक तरङ्ग र अविस्मरणीय दुःखद घटनाको रूपमा यसलाई आज पनि लिइन्छ। न्युक्लियर फिसन रियाक्सनबाट निर्मित हुने एटम बममा एउटा स्वतन्त्र न्युक्लियस रेडियोधर्मी पदार्थ जस्तै युरेनियम र प्लाटिनियमका एटमसँग जुत्दा उत्पन्न हुने ऊर्जा नै एटम बमको ऊर्जा हो। एटम बम हुनका लागि रेडियोधर्मी पदार्थ अति आवश्यक कुरा हुन्। सन् 1945 जापानको हिरोशिमा र नागासाकीमा खसालिएको बम युरेनियम 235 र प्लाटिनियम 239 हो, जसमा रेडियोधर्मी पदार्थ युरेनियम र प्लाटिनियमको अधिकतम प्रयोग भएको थियो। यो युद्धमा परमाणु बमको पहिलो प्रयोग गरिएको थियो र यो युरेनियम बिना सम्भव थिएन। युरेनियम बुझ्नका लागि रेडियो एक्टिभिटी बुझ्न आवश्यक छ। वास्तवमा युरेनियम नै त्यो तत्त्व हो जसले रेडियो एक्टिभिटीको खोज सम्भव बनायो। सन् 1897 फ्रान्सेली भौतिक शास्त्री एन्टोइन हेनरी बेक्रेलले फोटोग्राफिक प्लेटमा केही युरेनियमका कणहरू छोडे, जसमा प्रकाशले यी कणहरूमा कसरी प्रभाव पार्छ भन्ने उनको अनुसन्धानको मुख्य अङ्ग थियो। र त्यहाँ अचम्मको कुरा पत्ता लाग्यो कि त्यस फोटोग्राफिकबाट धुवाँ आइरहेको थियो। बेकरले यो खोजका लागि सन् 1903 मेरी र पियरे क्युरीसँग सम्बन्धित रूपमा नोबेल पुरस्कार प्राप्त गरे। यस पश्चात युरेनियमको खोज र यसका अनुसन्धानका लागि ढोका उजागर भयो। युरेनियम कडा घना नरम चाँदी सेतो रेडियोधर्मी धातु हो। आणविक ऊर्जाको व्यावहारिक प्रयोगको विकाससँगै युरेनियमले महत्त्वपूर्ण स्थान प्राप्त गर्यो। पहिले युरेनियमलाई ट्याङ्कीका सुरक्षाका लागि सेल्टिङको रूपमा प्रयोग गरिन्थ्यो। साथै गोली र मिसाइलहरूमा पनि यसको प्रयोग व्यापक हुँदै गयो। युद्धमा प्रयोग गरिएको पहिलो परमाणु बम युरेनियम बम थियो। यो बममा पर्याप्त मात्रामा युरेनियम 235 आइसोटोप रहेको थियो, जसले 1 सेकेन्डको एक अंशमा युरेनियम परमाणुहरूको ठूलो सङ्ख्यामा विखण्डन गर्न सक्थ्यो। युरेनियमको मुख्य प्रयोग ऊर्जा उत्पादन हो र अन्तर्राष्ट्रिय एटोमिक रियाक्सन इनर्जीको रिपोर्ट अनुसार विश्वमा 439 वटा आणविक भट्टी विभिन्न 32 वटा मुलुकहरूमा रहेको छ र युरेनियम नै यी आणविक भट्टीको प्रमुख कच्चा पदार्थ हो। एउटा न्युक्लियर रियाक्टर सेन्टरले एभरेजमा 1 गिगाबाइट विद्युत उत्पादन गर्न सक्छ, जुन माथिल्लो तामाकोशी विद्युत परियोजनाको उत्पादन क्षमता 456 मेगावाट हो, जुन विद्युत उत्पादन परियोजनामध्ये ठूलो परियोजना हो। यो भनेको आधा केजी युरेनियमद्वारा न्युक्लियर फ्युजन रियाक्सनबाट उत्पादन हुन सक्ने ऊर्जा हो। नेपाल नदीनालामा त धनी नै छ र नेपालको 84,000 मेगावाट सम्भाव्यता यसले देखाएको छ। तर युरेनियमको खोजले नेपाललाई विश्वको धनी राष्ट्र बन्न मद्दत गर्छ भन्नेमा कुनै दुविधा छैन। त नेपालमा युरेनियम पाइन्छ कि पाइँदैन? यदि पाइन्छ भने यसको सम्भाव्यता के कस्तो छ? युरेनियम र थेरियम दुवै रेडियोधर्मी तत्त्व हुन्। पृथ्वीमा 85 वटा ज्ञात युरेनियमका खनिजहरू छन्, तर नेपालमा युरेनियमको आयस्क जस्तै अटोनाइट काठमाडौँको शिवपुरी क्षेत्रको थुम्की जगत 5 मा नै गङ्गलफेदी र चुनीखेलका प्याग्माटाइटहरूमा रेकर्ड गरिएको छ। अन्य सामान्य युरेनियमका आयस्कहरू जस्तै युरेनेटाइट र केही जटिल आयस्कहरू जस्तै टर्बिनाइट, टिटुमलाइट र क्यारोनाइट माथिल्लो मुस्ताङ, 3 भङ्गाले चण्डी खोला र चिरुवा खोला मकवानपुर, बुक्वा खोला सिन्धुली, मादर खोला र पान्पा खोला चितवनमा पाइएको छ। खानी विभागद्वारा प्रारम्भिक अनुसन्धान सन् 2014 र 16 अन्तर्गत माथिल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा 2 वटा रेडियो एक्टिभ बेड पूर्वी र पश्चिम लोमान्थाङमा अनुगमनको क्रममा पाइएको थियो। माथि उल्लेखित सबै क्षेत्रहरूमध्ये माथिल्लो मुस्ताङ, गोराङ र 3 भङ्गालेको सम्भावना निकै आशाजनक देखिन्छ। खानी विभागद्वारा विस्तृत अनुसन्धानलाई रिजर्भ र ग्रेड पुष्टि गर्न भने बाँकी रहेको छ।
युरेनियम पत्ता लगाई उत्पादन गर्नु भनेको कुनै पनि अन्य आधारभूत धातुको खानी जस्तै होइन। जब विकिरण तथा रेडियोधर्मी फोहोरको दीर्घकालीन व्यवस्थापनको कमीको बारेमा विचार गर्दा यो स्पष्ट छ कि यस्ता उद्योगको चुनौती अन्य धातुको उत्पादन र प्रशोधनको मामलामा जटिल हुन पुग्दछ। युरेनियम खानी खोल्नका लागि महत्त्वपूर्ण पुँजी लगानी चाहिन्छ र यो एक लामो प्रक्रिया हो जसमा खानी सञ्चालन सुरु हुनुअघि प्राय 10 देखि 15 वर्षको समय अनुसन्धानमा मात्रै लगानी हुन जान्छ। युरेनियमको अयस्क युरेनियम र उत्खनन र मिलाउने उपकरणको लागत करिब $100 मिलियन भन्दा माथि छ र यो अर्बौंमा पनि पुग्न सक्छ। तसर्थ निजी कम्पनीहरू र राज्य संस्थाहरूले खानी खोल्नुअघि दीर्घकालीन अर्थशास्त्रलाई ध्यानपूर्वक विचार गर्नुपर्ने हुन्छ। युरेनियम खानीमा नयाँ भएका धेरै देशहरू जस्तै बोत्सवाना र तान्जेनियाले खानी खोल्नका लागि आवश्यक पूर्वाधार र कानुनी वातावरणीय र नियामक ढाँचा बनाउन आइइए को विशेषज्ञता र सहयोग प्रयोग गरेका छन्। यसरी नेपालमा पनि युरेनियमको सम्भाव्यता धेरै भए तापनि यसको उत्खनन, प्रशोधन र विकिरण युक्त फोहोरको व्यवस्थापन तथा सुरुवाती लगानीका यावत पाटोहरू चुनौतीको रूपमा देखा परेका छन्। यद्यपि युरेनियमको प्रचुर सम्भावना बोकेको क्षेत्रहरूमा दीर्घकालीन योजना र यसका लागि उपयुक्त दक्ष जनशक्तिको परिचालन र बजेट विनियोजन हुन सके युरेनियमको उत्पादन र विश्वव्यापी ऊर्जाको क्षेत्रमा नेपालको आर्थिक विकाससँगै टेवा पुग्ने देखिन्छ।